सुबराई यसपालि हुन त विगत वर्ष कोरोनाले गर्दा हुन सकेन र त्यसको बापत यो पालि तपाईँहरू धेरैजना देखिँदैछ। हाम्रो माथि सेन्डर्सको पनि धेरैजना देख्दैछु। प्रेज द लर्ड। खुसी लाग्यो यत्रोजना देखेर। र सर्वप्रथम यहाँ सेन्ट पल प्यारिसका अनि पिता माननीय फादर पिटरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने यो नोभेनामा त्यति सानो त होइन, अघि त्यति सानो टपिक त होइन, सजिलै हो, तर गहन टपिक हो बत्तिसमा है। यसको विषयमा तपाईँहरू कहाँ के वचन बाँड्ने परमेश्वरले अगुवाई गरिदिनुभयो। फादर जोन मार्फत मलाई यो आह्वान भयो र आज यसरी तपाईँको समक्षमा हाजिर छु। म पहिलेको प्यारिसमा हुँदाखेरि यहाँ मसँग एकजना रिजन ब्रदर हुनुहुन्थ्यो। रिजन ब्रदरले एक दिन चाहिँ बहुत साग्लाग्दो कुरा, एकदमै सिम्पल, भेरी सिम्पल बट एकदमै गहिरो है, उहाँले भन्नुभयो, हजुर हामी क्याथोलिक धर्मावलम्बी ख्रिस्ट भक्त भएको नातामा हामी चर्च आएर रित्तै जाँदैन। प्रेज द लर्ड। उहाँले भन्नुभयो कुरा गहन हो, गहिरो हो। किन भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो, हामी जब चर्चमा आउँछौँ, धर्मविधिमा भाग लिन्छौँ, प्रभुलाई साथमा लिएर जान्छौँ। के को रूपमा? पवित्र परमप्रसाद अथवा हाम्रो आत्मिक भोजको रूपमा हामी लिएर जान्छौँ भने हामी सँगै हुन्छौँ। हामी एक्लै फर्किँदैनौँ, रित्तै फर्किँदैनौँ। यसमा नै कति गहिरो कुरा छ प्यारे भक्तगण। म त्यसै कारणले भन्छु, सधैँभरि भन्छु, माथि पनि भनिरहेको छु है, जहीँ पनि भन्छु, मेरो एउटा कन्भिक्सन छ। क्याथोलिक धर्मावलम्बीको एउटा पुरोहित धर्म हुनुभएको नातामा त्यो के हो भनेदेखिलाई, हामी क्याथोलिक धर्मावलम्बी ख्रिस्ट भक्त भएको नातामा हामी धेरै प्रकारले आशिषित छौँ, भाग्यमानी छौँ। ब्रदरले भनेको यो कुरा हाम्रो जीवनमा पूर्ण भएको छ कि छैन? छ कि छैन? र यसै कारणले गर्दा अरूहरूले सोद्धाखेरि आइतबार विश्व बलिदानमा भाग लिएर चर्च फर्किँदाखेरि चाहिँ तपाईँहरू कहाँबाट आउनु भएको भन्दाखेरि चाहिँ हामीहरू खुलस्तसँग भन्नु सक्नुपर्छ, छाती खोलेर भन्नु सक्नुपर्छ, म प्रभुलाई लिएर आएको, प्रभुलाई भेट्न गएको थिएँ अनि भेटेर साथमा लिएर आएको छु र यही दिनको निम्ति म गएको हो भनी भन्नु सक्नुपर्छ। भन्नुको अर्थ हाम्रो मण्डलीमा केवल प्रभुको वचन मात्र छैनन्, तर पवित्र संस्कारहरू पनि छन्। र अब यो बत्तिसमा मैले तपाईँहरूसँग वचन बाँड्नुपर्ने बत्तिसमा संस्कार विषय, योभन्दा अगाडि चाहिँ हामीहरू के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ यो चाहिँ कहाँबाट आएको संस्कार। हाम्रो मण्डलीमा कतिवटा संस्कारहरू छ? 8वटा, 7वटा पकाऊ, 7वटा संस्कार। अब यो संस्कार चाहिँ के हो भन्दाखेरि हाम्रो धर्ममण्डलीको शिक्षा सिद्धान्त अनि धर्ममण्डलीले सिकाएको शिक्षा अनुसार चाहिँ यो चाहिँ के हो है? उहिले नै फादर मिसनरीहरू फरेन कन्ट्रीबाट आयो, दूर देशबाट मिसनरी फादरहरू आएर यसरी प्रचार गर्दै गए। उनीहरूले डाइरेक्ट प्रचार गरेनन्, तर मान्छेहरूको अभावमा हेरेर उनीहरूको अभाव पूरा गर्दै आफ्नो विश्वास पनि बाँड्दै गयो। कतिले दबाई पानी बाँडेर
कतिले अन्न पानी बाँडेर गरिब दुखियाहरूलाई दिएर चाहिँ यसरी प्रभुको सुसमाचार पनि उनीहरू कहाँ बाँड्दै। यसरी जाँदाखेरि एक दिन चाहिँ एउटा गाउँमा फादरले यसरी नै दबाई पानीहरू है अनि अन्न केही खाने है अन्नहरू लिएर गएर उनीहरू गाउँका मानिसहरूलाई बोलाएछ। अनि बोलाएर सबैलाई सोधे त प्रभु विश्वास गर्नुहुन्छ? गर्छौँ भन्दाखेरि उनीहरूलाई त्यो उहाँको खाँचो पनि दिए। अनि यसरी नै एउटा गाउँ त्यो एउटा बाजेलाई सोधेछ, बाजे तपाईँ प्रभुलाई विश्वास गर्नुहुन्छ भनेर सोद्धाखेरि म विश्वास गर्छु, हो पक्कै विश्वास गर्छु भनेर भनेछ। फादरले फेरि सोधेछ, तपाईँ कतिको विश्वास गर्नुहुन्छ प्रभुमा, प्रभु यीशु ख्रीष्टलाई कतिको विश्वास गर्नुहुन्छ भन्दाखेरि सोद्धाखेरि चाहिँ बाजेले भनेछ, म विश्वास त गर्छु फादर, तर कति गर्छु त्यो चाहिँ पोखाएको हुन्छ भनेर। अन्नको है खानेको अथवा दबाईको पोखाएर हुन्छ भनेर। हामी पनि कतिजना यसरी नै है सुरुमा त विश्वासमा आएका छौँ र यसलाई अब परिपक्व बनाउनुको लागि चाहिँ हामीले के गर्नुपर्ने त भन्दाखेरि चाहिँ हाम्रो मण्डलीको विश्वास शिक्षा अनि सिद्धान्त अनुसार संस्कार छ। संस्कार के हो भन्दाखेरि मैले अस्ति माथि पनि वर्षैपछि कम्युनियन पाउने नानीहरूलाई टेस्ट जस्तो इन्टरभ्यू जस्तो लिन्छु है। इन्टरभ्यू जस्तो लिँदाखेरि नानीहरूलाई सोध्छु पहिले कम्युनियन पाउने नानीहरूलाई संस्कार के हो। नानीहरूले भन्छ साधारण तौरमा हामीहरू पनि भन्छौँ उहिले सिकेको पहिला सिकेको है सानो हुँदा बाजे बोजूले उहिलेको फादरहरूले सिकाएको भित्रै कृपाको बाहिरै छिन्न भनेर भन्छ होइन। बोके कति नानीहरूले सोद्धाखेरि अत्ताले के भन्छ भित्री छिन्नको बाहिरै छिन्न भन्छ अत्ताले विचार यो त भन्छ। तर नानीहरूलाई फेरि सोध्दा त्यो भनेको के हो भन्दाखेरि कोहीले पनि स्पष्टसँग त्यसको व्याख्या गर्न सक्दैन। त्यसै कारणले मैले माथि अस्ति एकपल्ट भनेको यो चाहिँ अब पुरानो यो परिभाषालाई पर राखौँ, नयाँ तरिकाको परिभाषालाई हामीहरू गहिरो रूपमा जान्ने बुझ्ने कोसिस गरौँ। अहिलेको राजनीतिक तौरमा पनि धेरै प्रकारको नयाँ यो आउँदैछन् होइन, नयाँ सोच नयाँ दिशा भन्ने होइन। त्यही प्रकारको हाम्रो मण्डली विश्वासमा पनि नवीनीकरण आउनु हो भनेदेखि यो तरिकाको कति नयाँपन आउन आवश्यक छ। जबकि हालैमा अब नयाँ मिसल है प्रार्थना अर्पण गर्ने मिसल विधान अर्पण गर्ने मिसल त्यो प्रार्थना तरिका नयाँ आएको छ, कति शब्दहरू चेन्ज भएको छ अघि। त्यो चाहिँ के हो हाम्रो आफ्नो विश्वासलाई अपडेट गर्ने है नयाँ नवीनीकरण बनाउनुको र नयाँ तौरले सोचेर ल्याउँदाखेरि संस्कार भनेको चाहिँ यसमा गहिरो सङ्कल्प छ, परिभाषा तर गहिरो मिनिङ छ, अर्थ छ। संस्कार भनेको चाहिँ प्रभु यीशु ख्रीष्ट आफै कसैले होइन, पोपले होइन, पोपले होइन, ठुलो थियोलोजिस्टले पनि होइन, ठुलो सफिस्ट यो पनि होइन, प्रभु यीशु आफैले स्थापित गर्नुभएको बाहिरी पवित्र चिन्हहरू हुन् जसद्वारा उहाँ आफैले हामीलाई के दिनुहुन्छ, के दिनुहुन्छ, के दिनुहुन्छ, के दिनुहुन्छ हजुर कृपा दिनुहुन्छ। कृपा भनेको के हो? कृपा भनेको के हो? अघि नानीहरूले म आउने बित्तिकै यहाँ बिचरा सानो भाइ बहिनीहरूले नयाँ के अरे विचारका नानीहरूले सेवा गर्ने लोकहरूले फादर मैले गड ब्लेस यु भनेर आशिष दिए। त्यो प्रकारको आशिष हो कृपा भनेको त्यो होइन। कृपा भनेको चाहिँ
परमेश्वरबाट आउने के भनौँ ठोस रूपमा नेपाली भाषामा भनौँ दैविक शक्ति, ईश्वरीय शक्ति, ईश्वरीय ज्ञान, ईश्वरीय ज्योति, ईश्वरीय प्रदान, त्यो चाहिँ कृपा। यो चाहिँ कहाँबाट हामीले पाउँदछौँ? पवित्र संस्कारबाट प्रभु यीशु ख्रीष्ट हाम्रा मुक्तिदाताले हामीहरूलाई दिनुहुन्छ। मैले अघि नै सोधिहालेँ तपाईँहरूलाई, हाम्रो मण्डलीको विश्वास, शिक्षा, सिद्धान्त अनुसार संस्कारहरू 7 छ। किन 7वटा? 8वटा पनि हुन सक्छ, 5वटा पनि हुन सक्यो, 3वटा पनि हुन सक्यो। किन चाहिँ 7? यसलाई पनि मनन चिन्तन गरेर ल्यायो भनेदेखि यो पनि हाम्रो मानव जातिको जीवनको अवस्था, विशिष्ट अवस्था भनेर भनिन्छ। त्यो इभेन्ट, स्पेशल इभेन्ट भनेर भनिन्छ। त्यो इभेन्टमा, त्यो अवस्थामा, त्यो घडीमा परमेश्वरको यो कृपा, दैविक शक्ति, ईश्वरीय ज्ञान, ईश्वरीय वरदान, ईश्वरीय आशिष ग्रहण गर्नको लागि चाहिँ त्यो अवस्था अनुसार हाम्रो मण्डली अनुसार 7वटा संस्कार हामीलाई दिएको छ। जबकि नानीको जन्म भए पश्चात अरू धर्मावलम्बीहरूले हिन्दू बुद्धिस्टहरूले 9 गर्छ। हामीहरूको विश्वास अनुसार, हाम्रो मण्डलीको शिक्षा अनि सिद्धान्त अनि विश्वास अनुसार के गर्छौँ? बत्तिसमा संस्कार प्रदान गर्छौँ है। 32मा अब 32मा चाहिँ के हो भन्दाखेरि यही 7वटा संस्कारहरूलाई धर्म मण्डलीले हामीहरूलाई अलिक बुझ्नको निम्ति, गहिरो रूपमा हामीले जान्नको निम्ति 3 भागमा छुट्याएको छ। पहिलो चाहिँ दीक्षार्थीको संस्कार भनेर भनिन्छ, त्यो हो 32मा दृढकरण अनि पवित्र प्रवेश। अर्को संस्कार भनिन्छ पुनर्मिलनको संस्कार है। पुनर्मिलनको संस्कार, पाप स्वीकारको संस्कार अनि बिमारीको संस्कार, अनि बुलाएको संस्कार, विवाहको संस्कार अनि पवित्र पुरोहितको संस्कार। यो 3 भागमा यो 7वटा छुट्याएको छ। यसको विशिष्ट यो वरदान हामीले पाउने, हाम्रो जीवनमा ग्रहण गर्ने यो वरदान अनुसार, आशिष अनुसार, ईश्वरको यो दैविक शक्ति अनुसार। अब हाम्रो 7वटा संस्कारमध्ये पहिलो संस्कार 32वां संस्कार। 32मा के हो है? 32मा यो शब्द ग्रीक भाषाबाट आएको हो, ब्याप्टिजम, जसको अर्थ हुन्छ टु प्लन्ज अथवा टु इमर्स, डुब्नु, डुब्की लाउनु, डुबाइनु भनेको हो। अनि हाम्रो मण्डलीको शिक्षा, सिद्धान्त, विश्वास अनुसार है, यहाँ अगाडि वेदीमा ल्याएर पुरोहितको बाहुलीबाट 3 पल्ट टाउकोमा पानी खुवाइन्छ, निधारमा, शिरमा पानी खुवाइन्छ। यो 3 पल्ट किन? यसको अर्थ पनि छ है। यो 3 पल्ट किन भन्दाखेरि यो 3 पल्टले के दर्शाउँछ, के चिनारी दिन्छ भन्दाखेरि प्रभुको रहस्यमय मुक्तिदायी यो इभेन्टमा, पास्का इभेन्ट भनेर भनिन्छ, त्यो इभेन्टमा हामीहरू पनि के गरिनु हो? सहभागी, लिप्त गराइनु हो, त्यसमा मिलाउनु हो, मिसिनु हो, अनि लिप्त हुनु हो। अनि त्यो पास्का इभेन्ट चाहिँ के हो भन्दाखेरि उहाँको दुःख हो, मरण अनि पुनरुत्थान। अनि यही हाम्रो विश्वासको, धर्म मण्डलीको विश्वासको यो है अति महान पर्व मनाउनको लागि हामी तयारीको समयमा छौँ, चालिसाको समयमा छौँ। अनि त्यो हामीले अहिले पालन गरिरहेका छौँ। अनि यसै कारणले गर्दा जब हामीहरू 32वां संस्कारद्वारा है तीर्थ परमेश्वरको नाममा हामीहरू पवित्र जलमा चुल्लुममा डुबाइन्छौँ,
तब प्रभु यीशु ख्रीष्टको स्वभावमा, प्रभु यीशु ख्रीष्टको ज्ञानमा, प्रभु यीशु ख्रीष्टको ईश्वरीय शक्तिमा हामी सबैजना पनि लिप्त भएका हुन्छौँ, मिसिएका हुन्छौँ। अनि यही हो 3 पल्ट पानी फिराइनु, 3 पल्ट पानीको डुब्की लगाइनु, सुरुमा डुबाइनुको अर्थ चाहिँ यो भन्नुको अर्थ हामीहरू सम्पूर्ण रूपमा, अङ्ग्रेजीमा एकदमै राम्रो शब्द छ, we will be incorporated into the image of Christ. ख्रीष्टको आचरण, ख्रीष्टको रूपमा, ख्रीष्टको व्यवहारमा हामीहरू पनि लिप्त भएका हुन्छौँ, चुरुङमा डुबेका हुन्छौँ। भन्नुको अर्थमा हामी सबैले बप्तिस्मा संस्कारद्वारा we become another Christ. हामी दोस्रो ख्रीष्ट हुन्छौँ, प्रभु यीशु ख्रीष्ट हुन्छौँ। यो यसै कारणले गर्दा बप्तिस्मा संस्कार चाहिँ हामी क्रिस्तीय जीवनको आधार, फाउन्डेसन है, घरेटी हो है। यो हाम्रो अरू संस्कार पाउने एउटा ढोका जस्तै हो, जबकि यो संस्कार बिना हामीहरू अरू संस्कार ग्रहण गर्न सक्दैनौँ। अनि परमेश्वरबाट पाउने यो अति सुन्दर, महान अनि कृपा, अनि यसलाई अभिषेक पनि भनिन्छ, यसलाई इन्लाइटमेन्ट पनि भनिन्छ, अनि यसलाई बाग अफ रिबर्न, नवा जीवनमा हामीहरू के गर्नु, हामीहरू धोइनु, हामीहरू डुबाइनु, यो यसले चाहिँ बप्तिस्माले हामीलाई यो कुराको अर्थ हुन्छ। पुरानो नियममा हामीहरू गयौँ भनेदेखि त्यहाँ हामीहरू पाउँदछौँ है, निर्गमन पुस्तकमा है, यो पाँचौं पर्वमा यो कुराहरूको यही घटनालाई हामीहरू फेरि दोहोऱ्याएर के गर्छौँ, हामीहरू पापदेखि मुक्त भएको त्यो पवित्र, त्यो भव्य समारोह, त्यो पर्व दिवस, पाँचौं पर्व हामीहरू मनाउँछौँ। पुरानो नियममा हामीहरू गयौँ भने त्यहाँ निर्गमन पुस्तकमा हामीहरू पाउँदछौँ, त्यहाँ के भएको थियो भन्दाखेरि राजा फेरोको समयमा इजरायली जातिहरू बन्दीमा थिए, दासत्व भएका थिए, दुःखमा थिए, कष्टमा थिए, अत्याचारमा थिए। परमेश्वरले आफ्नो जनहरूलाई यसरी अत्याचारमा, दुःख कष्टमा, अर्काको थिचोमिचोमा बसेको देख्दाखेरि उहाँलाई दुःख लाग्यो। उनीहरूलाई उद्धार गर्न, उनीहरूलाई मुक्ति दिन उहाँले योजना बनाउनुभयो मैजाको। यसर्थ मैजाको अगुवाईमा, मैजाकै देखरेखमा परमेश्वरले ती इजरायली जातिहरूलाई है त्यो मिश्र देशको दुःख कष्टबाट, दासत्वको त्यो बन्दीबाट छुटकारा दिइकन आफूले करार गरेको भूमिमा उहाँले लानुभयो। अनि यो छुटकारा कसरी दिलाउनु भयो भन्दाखेरि त्यहाँ एउटा मिठो घटना हामीहरू पाउँदछौँ, यो हो लाल समुद्र पार गरे। बप्तिस्माको गहिरो अर्थ, बप्तिस्माको त्यो व्याकरण भनौँ, बप्तिस्माको त्यो साँचो अर्थ हामीहरू त्यहाँबाट पनि पाउँछौँ। त्यहाँ के भएको थियो भनेदेखि इजरायली जातिहरूलाई परमेश्वरले छुटकारा दिनुभयो, मुक्ति दिनुभयो। God the Yahweh liberated Israel from the hands of Pharaoh. है कसरी लाल समुद्र पार गराए। लाल समुद्र के थियो, बप्तिस्माको जलको त्यो सिंगार, अनि त्यो पार गराएर परमेश्वरले छुटकारा दिनुभयो। त्यही प्रकारले आज हामीहरू संस्कारी रूपमा, धार्मिक रूपमा, हाम्रो क्रिस्चियन मण्डलीको सिद्धान्त अनि धर्ममा जब हामी बप्तिस्मा ग्रहण गर्छौँ भनेदेखि हामीहरू यो पवित्र संस्कारदेखि हामी पापदेखि मुक्त हुन्छौँ। परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ, पापदेखि हामीलाई मुक्त गराएर हामीहरूलाई परमेश्वरले आफ्नो प्यारो छोराछोरी बनाउनुहुन्छ, उहाँको साँचो ख्रीष्टभक्त हामीहरूलाई बनाउनुहुन्छ। यो कुरा चाहिँ हामीहरू पुरानो नियममा हामीहरू पाउँछौँ। अब
हामी धेरैजनाले सोच्छौँ, प्री भ्याटिकनमा पनि यो सोचाइ थियो, धर्म मण्डलीको चर्चको यो सोचाइ थियो, देयर इज नो साल्भेसन आउटसाइड द चर्च भन्ने कुरा थियो। प्री भ्याटिकनको पहिला त्यो प्रकारको सोच थियो, कन्जर्भेटिभ अथवा अलिकति के भनौँ कम्युनल खालको त्यो विचारधारा थियो। चर्च बाहिर मुक्ति छैन, अरूले मुक्ति पाउँदैन, मुक्ति पाउनुको लागि बप्तिस्मा संस्कार ग्रहण गर्नै पर्छ भन्ने कुरा। तर जब भ्याटिकन सेकेन्डमा बस्यो, यो सभाद्वारा पारित भयो, नो त्यो हुँदैन। तर आउटसाइड द चर्च देयर इज साल्भेसन। चर्च पाए पनि, बप्तिस्मा संस्कार नपाए पनि अरूले मुक्ति पाउन सक्छ, जबकि ती जनहरूले आफ्नो असल कामद्वारा, गुड वर्क्सद्वारा परमेश्वरको ईश्वरीय प्रेम र अनुग्रह अरू कहाँ पार्छ भनेदेखि उहाँले पनि, ती जनहरूले पनि मुक्ति पाउँछ भन्ने चाहिँ पोस्ट भ्याटिकनको यो भनाइ छ। अहिले हामीले त्यही भनाइमा त्यही विश्वास हामीहरू गर्दछ। तर त्यहाँ एउटा क्रस छ, एउटा लाइन छ। हाउएभर जे भए तापनि, तर सम्पूर्ण रूपमा, साक्षात रूपमा, हामीहरू आध्यात्मिक रूपमा मुक्ति पाउनु हो भनेदेखि त्यसो केवल मण्डलीमा मात्र छ भन्ने कुरा छ है। र हामीहरू व्यक्तिगत रूपमा सोचौँ, मुक्ति पाउनु अथवा परमेश्वर ईश्वरीय यो मैले अघि नै भने दैविक शक्ति, ईश्वरीय ज्ञान, ईश्वरीय प्रतापले हामी परिपूर्ण हुनको निम्ति के हामीले बप्तिस्मा संस्कार ग्रहण गर्न आवश्यक छ? Is it necessary to be baptized? बप्तिस्मा ग्रहण गर्नु अनिवार्य छ। जबकि बप्तिस्माको अर्थ नै के हो? नयाँ जीवन, नयाँ व्यक्ति, नयाँ सृष्टि हो। तर हामीहरू बप्तिस्मा जैसे कतिजना त्यो भन्नु डर लाग्दो हुन्छ होइन? बप्तिस्मा पाएर झन् पो बदमास हुन्छ, झन् पो उपद्रो गर्ने हुन्छ, झन् पो डरलाग्दो भएर जान्छ। हाम्रो त उल्टा हुन्छ। र अरू मण्डलीमा चाहिँ धेरै हामीहरू परिवर्तन भएको हामीहरू अनुभव गर्न सक्छौँ है। यो किन आवश्यक छ हामीले बप्तिस्मा संस्कार ग्रहण? प्रभुको यो पास्का इभेन्टमा, यो रहस्यमय उहाँको पास्का यो अनुग्रह रूपी यो इभेन्टमा हामीहरू पनि सम्पूर्ण रूपमा सहभागी बन्नु हामी के आवश्यक छ भन्दाखेरि प्रभुले खुलासासँग भनिदिनु भएको छ आफ्नो जीवनदायी वचनमा, संजोगको सुसमाचार 3:5। बाइबल ल्याउनु भएको छ तपाईँहरूले? ल्याउनु छ कसैकोमा? बाइबल छ? जल र म तपाईँहरूलाई खुलासासँग भनिदिन्छु, जल र आत्मामा नवजन्म नलिनेहरू स्वर्ग जाने पाउने छैन, स्वर्गको भागीदार हुने छैन भनेर प्रभुले खुलासासँग भनिदिनु भएको छ। अनि अर्को सुसमाचारमा हामीहरू सुन्छौँ है, मत्तीको 28 को अन्तिम त्यो पदहरूमा हामीले पाउँछौँ। 28:19-20मा प्रभुले भन्नुहुन्छ, यो अनिवार्य थिएन भनेदेखि प्रभुले किन भन्नुहुन्छ होइन? बप्तिस्मा ग्रहण गर्नु, बप्तिस्माद्वारा प्रभुमा नयाँ जीवन पाउनु, नयाँ जीवन, नयाँ व्यक्ति, नयाँ सृष्टि हुनु आवश्यक छैन भनेदेखि प्रभुले किन भन्नु? पहिले त संजोगको सुसमाचार 3:5 घरमा गएर पनि राम्रो पढ्नुहोस्। अर्को छ सन्तमतीको सुसमाचार 28:19-20मा पनि त्यहाँ प्रभुले छर्लङ्ग खुलासासँग बताइदिनु भएको छ कि जाऊ सारा जातिलाई चेला बनाऊ, पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा बप्तिस्मा देऊ।
भन्नुको अर्थ प्रभुको यो मुक्तिदायी कृपामा, यो मुक्तिदायी इभेन्टमा हामीहरू पनि सम्पूर्ण रूपमा चुल्लोमा डुब्नु हो, उहाँसँग लिप्त हुनु हो भनेदेखि हामीहरू पनि आफ्नो जीवनमा बत्तिस्मा ग्रहण गर्नु अति नै आवश्यक छ। किन चाहिँ भन्दाखेरि चाहिँ बत्तिस्मामा ती जनहरूको निम्ति अनिवार्य छ जसले प्रभु साथै उहाँ आफैले स्थापित गर्नुभएको मण्डली, उहाँको शरीरको एक अभिन्न अङ्ग बन्न चाहन्छन्। बत्तिस्मा संस्कारद्वारा हामी नयाँ सृष्टि हुन्छौँ अनि धेरैवटा प्रभुबाट कृपा हुन्छ। सातवटा संस्कारहरूमा प्रत्येक संस्कारबाट प्रभुको विशिष्ट त्यो पवित्र संस्कारद्वारा हामी विशेष कृपा वरदानको हामी पाउँछौँ। बत्तिस्मा संस्कारद्वारा मात्र हामीहरू चारवटा विशिष्ट परमेश्वरबाट कृपा हुन्छौँ, परमेश्वरको दैविक शक्ति पाउँछौँ। त्यो के हो भन्दाखेरि बत्तिस्मा संस्कारद्वारा हामीहरू सर्वप्रथम के हुन्छ? हाम्रो के हुन्छ? सर्वप्रथम के हुन्छ? बत्तिस्मा संस्कारद्वारा हाम्रो के हुन्छ? सर्वप्रथम के हुन्छ? Original sins are forgiven. Original sin is forgiven. आदि पाप मेटिन्छ है। जुन पाप चाहिँ कसले गरेको थियो? हाम्रो पहिलो माता पिताले आदमले एवाले गरेको त्यो पापको असर, त्यो पापको दाग मेटिन्छ बत्तिस्मा संस्कार है। त्यो मेटिएपछि हामीहरू के हुन्छौँ? परमेश्वरको फेरि पवित्र अनि प्यारो छोराछोरी हुन्छौँ। दोस्रो कृपा अनि तेस्रो कृपा हाम्रो आदि पाप मेटिन्छ। आदि पाप मेटेपछि परमेश्वरको प्यारो अनि पवित्र छोराछोरी हुन्छौँ अनि परमेश्वरको पवित्र अनि प्यारो छोराछोरी भएको नातामा हामीहरू उहाँले स्थापित गर्नुभएको धर्म मण्डलीको साँचो सदस्य हुन्छौँ। अनि यो तीनवटा कृपाहरू बापत हामीहरूले स्वर्ग जाने अधिकार पनि पाउँछ। यो चारवटा कृपाहरू हेर्नुहोस् त बत्तिस्मा संस्कारद्वारा मात्र हामीले पाउँछौँ भनेदेखि कति हामीहरू आशिषित छौँ। एउटै संस्कार है। हाम्रो धर्म प्रान्तका दार्जिलिङ सिक्किम धर्म प्रान्तका विश्व स्वामीले अस्ति एउटा प्रवचनमा भन्नुहुँदै थियो होइन, होमिली दिँदाखेरि भन्नुहुँदै थियो, सन्त हुनको निम्ति विशेष गरेर हामी सबैजना सन्त हुन बोलाएका हौँ। पवित्र व्यक्ति, अलिकति प्रार्थना गर्ने, अलिकति बाइबल पढ्ने, जान्ने उठा गर्ने होइन। सन्तपौलको भनाइअनुसार, रोमीहरूलाई लेखेको धर्मपत्र अनुसार हामी सबैजना के हुन बोलाएका हौँ? सन्त हुन बोलाएका हौँ। अब सन्त हुनको निम्ति हाम्रो विश्वस्वामीको भनाइअनुसार 5वटा खुड्कीहरू पार गर्नुपर्छ। 5वटा स्टेप हामीले आफ्नो जीवनमा पार गर्नुपर्छ। अनि त्यो सबैभन्दा पहिलो स्टेप चाहिँ के रहेछ? सन्त हुनको निम्ति हामीहरू प्रभुको योग्य अनि नजिकमा भएको अनुयायी हुनुपर्छ, ख्रिस्टभक्त हुनुपर्छ। भन्नुको अर्थ बत्तिस्मा संस्कार कति अनिवार्य छ। यो संस्कार बिना हामीहरू धर्म मण्डलीको सदस्य बन्न सक्दैनौँ अनि धर्म मण्डली मार्फत हामीहरू जस्तै सन्तमा भएको गुणहरू भए तापनि अरू साधारण तौरमा संसारिक तौरमा डिक्लेयर गर्दा यो एउटा महात्मा गान्धीलाई जस्तो है, एउटा महात्मा हो भनेर डिक्लेयर गर्दा, तर धार्मिक तौरमा मण्डलीको तौरमा हामीहरूको हाम्रो जीवनमा जस्तै सन्त हुने धेरै धेरै ईश्वरीय गुणहरू भए तापनि हामीहरू के चाहिँ यो अफिसियल रूपमा डिक्लेयर हुन सक्दैन। यो मान्छे सन्त भनेदेखि हो भन्दै डिक्लेयर हुन सक्दैन। किन हुन सक्दैन भन्दाखेरि
हामीले पहिलो स्टेप नै हामीले अप्नाएका छौँ। यो हो प्रभुको अनुयायी हुनु, उहाँको चेलाचेली हुनु, उहाँको प्यारो छोराछोरी पवित्र छोराछोरी हो बन्नु, मण्डलीको सदस्य बन्नु। त्यो कामबाट हामी पाउँछौँ बत्तिसमा संस्कारद्वारा। बत्तिसमा संस्कारद्वारा हामीहरू परमेश्वरको प्यारो छोराछोरी बन्दछौँ, मण्डलीको योग्य सदस्य बन्दछौँ अनि हाम्रो स्वर्ग जाने अधिकार पनि पाएका हुन्छौँ। यहीद्वारा हामीहरू प्रभुको नजदिक अनि ठोस रूपमा, अफिसियल रूपमा होस्, धार्मिक तौरमा होस्, आध्यात्मिक तौरमा होस्, विश्वासमा होस्, हामीहरू क्रिस्भक्त हौँ भने हामी डिक्लेयर गर्न सक्छौँ, हामी भन्न सक्छौँ, छाती खोलेर हामीहरू भन्न सक्छौँ, यो सेयर गर्न सक्छौँ। यसै कारणले गर्दा शान्त हुनको निम्ति पनि हेर्नुहोस्, यो पवित्र संस्कार हामीलाई कति सहायता दिन्छ अनि हामीहरूलाई अघि बढाउँदछ। यति मात्र होइन, बत्तिसमा संस्कार यो विधि अनुसार संस्कारीय रूपमा ग्रहण गर्नु पर्छ नै भन्ने पनि त्यो कति इमर्जेन्सी तौरमा, कति अब प्रावधानहरू कति त्यो नमिल्दाखेरि धर्म मण्डलीको यो भनाइ पनि छ। कतिजना हुन्छन् है प्रभुलाई ग्रहण गर्नु, बत्तिसको संस्कार ग्रहण गरेर प्रभुको योग्य छोराछोरी चेलाचेली बन्नु, क्रिस्भक्त बन्नु, मण्डलीको सदस्य बन्नु, विश्वासको एउटा जड बन्नु कतिको इच्छा हुन्छन् र इच्छा हुँदा हुँदै पनि प्रभुलाई ग्रहण गर्न अप्नाउँदा चाहँदा पनि यही विश्वासको खातिर उनीहरू बत्तिसमा संस्कार बिना मरेर गयो भनेदेखि, शहीद भयो भनेदेखि त्यसलाई मण्डलीले के भन्छ? ब्याप्टिजम अफ ब्लड। उनीहरूले रक्तको बत्तिसमा पाएको हुन् भने धर्म मण्डलीले हामीलाई यो शिक्षा पनि दिन्छ। अनि कतिजनाहरू छन् इच्छा गर्दै पनि प्रभुलाई अपनाउन चाहनु सक्दैन, बत्तिसको संस्कारद्वारा मण्डलीको सम्पूर्ण रूपमा योग्य सदस्य क्रिस्भक्त विश्वासी बन्न सक्दैन तर इच्छा छ। त्यस्तो व्यक्तिहरूलाई के भनिन्छ? त्यो व्यक्तिहरू पनि एक प्रकारले यो संस्कारद्वारा अभिषिक्त गरिएको हो भने धर्म मण्डलीले हामीलाई यो पनि बताउँछ। अनि यस्तो प्रकारको बत्तिसमालाई के भनिन्छ? ब्याप्टिजम अफ डिजायर, है, आफ्नो इच्छाको बत्तिसमा भनिन्छ। उहाँले सम्पूर्ण रूपमा धर्म विधि अनुसार संस्कारीय रूपमा नपाएका पनि उहाँको इच्छा भएको कारणले गर्दा इच्छा रूपी यो बत्तिसमा संस्कारले त्यो व्यक्तिहरू पनि अभिषिक्त भएको हुन्छ भने धर्म मण्डलीले हामीलाई यो शिक्षा दिन्छ, यो भनाइ पनि छ। अब यो कुराहरू सबैलाई मनन गरेर ल्याउँदाखेरि, गहिरो रूपमा हामीहरू चिन्तन गरेर ल्याउँदाखेरि हामीहरू पाउँदछौँ विशेष गरेर यो बत्तिसमा चाहिँ 3 प्रकारको हुँदो रहेछ। 3 प्रकार है, यो धर्मशास्त्रमा पनि हामीहरू पाउँदछौँ, बाइबलमा पनि प्रभुको वचनमा पनि हामी पाउँदछौँ। धर्म मण्डलीले पनि हामीहरूलाई यही तरिकाले हाम्रो यो मण्डलीको यो विश्वासमा, क्रिस्तीय विश्वासमा हामीलाई अगुवाई गर्नुहुन्छ, सञ्चालन गर्नुहुन्छ, हामीलाई देखरेख गर्नुहुन्छ, है। यो साधारण तौरमा हामी गहिरो रूपमा सोचेर ल्यायो भने यो 3 प्रकारको बत्तिसमा हामीहरू पाउँछौँ, है। यो चाहिँ प्रभुको वचनमा नै आधारित भएको हामीहरू मनन गर्न सक्छौँ। पहिलो यो बत्तिसमालाई चाहिँ पहिलो प्रकारको बत्तिसमालाई चाहिँ के भनिँदो रहेछ? पश्चातापको बत्तिसमा, ब्याप्टिजम अफ रिपेन्टेन्स भनेर भनिँदो रहेछ। जो बत्तिसले दिँदैछ प्रभु यीशु ख्रीष्ट संसारमा आइसके पश्चात पनि उहाँको बाटो तयार पार्नको निम्ति धेरै पापी जनहरूलाई मन फिराउनको लागि, नयाँ जीवन जिउन सिकाउनको लागि उहाँले जर्डन नदीमा लगेर त्यो बत्तिसमा दिइरहेको थिए। भनिन्छ त्यो चाहिँ केको बत्तिसमा अरे? रिपेन्टेन्स, पश्चातापको बत्तिसमा, ब्याप्टिजम अफ रिपेन्टेन्स, है। यो चाहिँ हामीहरू कहाँ पाउँछौँ भन्दाखेरि सन्दर्भको सुसमाचार
हामीले पाउँदछौँ। सन्मतिको सुसमाचार 3:11 हामीले पाउँदछौँ। त्यहाँ के लेखिएको छ? जन बत्तिसले भन्नुहुन्छ त्यहाँ सन्मतिको सुसमाचार 3:11A अनि 11B, मन परिवर्तनको निम्ति म तिमीहरूलाई जलद्वारा बत्तिसमा दिँदछु। म पछि आउने त मभन्दा शक्तिशाली हुनुहुन्छ। म उहाँको जुत्तासम्म खोल्ने योग्यको छैन। उहाँले तिनीहरूलाई पवित्र आत्मा र जलद्वारा बत्तिसमा दिनुहुनेछ। जोनको भनाइअनुसार पनि यहाँ छर्लङ्ग यो वचनद्वारा यहाँ छर्लङ्ग हुन्छ। उहाँले दिएको बत्तिसमा चाहिँ के हो? मन परिवर्तनको, नयाँ जीवन जिउनु, नयाँ मन लिएर नयाँ विचारधाराको यो बत्तिसमा है, यो जोनले दिएको। अनि अर्को दोस्रो प्रकारको बत्तिसमा हामीले पाउँदछौँ। त्यो चाहिँ के रहेछ? पूर्ण जन्म अथवा नवजन्मको बत्तिसमा। यो चाहिँ प्रभुले पनि अघि नै हामीले रेफरेन्समा हामीले हेऱ्यौँ। जोनको सुसमाचार 3:5 यही पाउँदछौँ है। यही प्रकारको बत्तिसमा चाहिँ कसले दिनुभयो? हाम्रा प्रभु ख्रीष्टले है। यसले चाहिँ पूर्ण रूपमा जीवनमा परिवर्तन, मन परिवर्तन मात्र होइन, नयाँ जीवन जिउन सिकाउनु मात्र होइन, तर सम्पूर्ण रूपमा आफ्नो जीवन बदलिएर नयाँ सृष्टि, नयाँ व्यक्ति, नयाँ जीवन त्यो जिउने त्यो व्यक्ति हुनु। म सधैँभरि भन्ने गर्छु है, यही संस्कारको विषयमा मानिसहरू कहाँ प्रभुको वचन बाँड्दाखेरि यो भएको घटना माथि गर्दै धेरैपल्ट सुनेको छ। आज एकपल्ट फेरि पनि सुन्दाखेरि यो बिर्सेको पनि यो हुन्छ। यो हाम्रो गाउँमा घटेको घटना मलाई एकदमै विस्तृत रूपमा थाहा छ। त्यहाँ एउटा परिवार थियो है, हिन्दू परिवार। अनि त्यहाँ हिन्दू परिवार हुँदाखेरि त्यहाँ चाहिँ बिहानदेखि अशान्तिको मूल जड नै घरकी आमा, त्यो घरका एकदमै मुखारी, एकदमै रिसालु, एकदमै होइन कसैसँग पनि नमिल्ने त्यो व्यक्ति थिए त्यस घर, त्यो परिवारका आमा है। बिहानदेखि नै धेरै प्रकारको नानावादी बोल्ने, सराप्ने, गाली गर्ने, अनि बेला बखतमा त नेपाली उर्दू पनि बोल्ने। नेपाली उर्दू बोल्नु भनेको बुझ्नुहुन्छ होला है, त्यो पनि बोल्दै अर्को सराप्ने, गाली गर्ने त्यस्तो व्यक्ति। अहिले उहाँको छोरा पास्टर छ अर्को मण्डलीको है, के भन्छ उहाँको, मैले बोले त्यो मण्डलीको नाम पास्टर छ। जब उनीहरूले आफ्नो छोराछोरीको साथी त्यो मण्डलीको क्रिस्भक्तहरू थिए है, त्यो क्रिस्भक्तहरू थिए, उनीहरूको साथीमा अब हेल्मेट हुँदाखेरि उनीहरूले पनि विश्वास गरेछ। अनि त्यो दाजु पास्टर छ, बहिनी बितेर जानुभयो, एकदमै विश्वास गरे। उनीहरूले बत्तिसमा ग्रहण गरेर क्रिस्चियन भए, क्रिस्भक्त भए, क्रिस्चियन भए। अनि उनीहरूको विश्वासले आमालाई पनि पकाएको उसलाई अथवा केही धेरै कुरा बताए अलिकन पछिबाट सम्पूर्ण रूपमा त्यो परिवारको सबैजनाले त्यो आमा पनि के भए? क्रिस्भक्त भएपछि, बत्तिसमा संस्कार पाएपछि त्यो परिवारमा डरलाग्दो परिवर्तन आयो। जबकि बिहारदेखि नै नानावली बोल्ने, सराप्ने है, नेपाली उर्दू भाषा बोलेको सुनिने त्यो परिवारबाट बत्तिसमा संस्कार ग्रहण गरिसकेपछि, उनीहरू क्रिस्भक्त भए पश्चात त्यो घरबाट त्यसको सट्टामा प्रभुको वचन, प्रभुको नाममा आधारित, विश्वासमा आधारित भजनहरू सुनिन्छ। यो हो नवजन्मको बत्तिसमा, पूर्ण जन्मको बत्तिसमा। यो
प्रकारको बत्तिसमा चाहिँ हामीले सबैले अनुभव गर्नुपर्ने, हामीले ग्रहण गर्नुपर्ने अनि हामी सबैले नै यसको साक्षी बन्नुपर्ने है। यो चाहिँ साँचो बत्तिसमा संस्कार ग्रहण गरेको चाहिँ यो घटनाले हामीलाई बताउँछ। यो तरिकाको बत्तिसमा चाहिँ हामीले ग्रहण गर्नुपर्ने हो। हामी ख्रिस्ट छौँ, हामी बर्ड क्रिस्चियन हो भनेर त घमण्ड साथ भन्छौँ। उहिलेदेखि हामी बाजे बोजूदेखि हामी बर्ड क्रिस्चियन, जन्मँदै हामी ख्रिस्ट भक्त हो भनेर हामी घमण्ड गर्छौँ। तर हाम्रो रहन सहन, हाम्रो बोली वचन, हाम्रो व्यवहार चाहिँ अन्य जातिहरूको जस्तै अझै पनि छ भनेदेखि के हामीले साँचो रूपमा नवजन्ममा पुनर्जन्ममा हामीले बत्तिसमा ग्रहण गरेका छौँ? यहाँ प्रश्न, ठुलो प्रश्न चिन्ह छ। यहाँ हामी सबैले नै मनन गर्नुपर्ने, सोच्नुपर्ने। आजसम्म है कतिजना त हामी बर्ड क्रिस्चियन हो, अङ्ग्रेजीमा त राम्रो सुनिन्छ है। अब नेपालीमा अब सिधै उल्था गर्नु भने त के भनिन्छ? बर्ड क्रिस्चियनलाई के भन्नु? सिधै उल्था गर्नु भने अनि सिधै उल्टा गर्नु पर्दाखेरि जन्मेको क्रिस्चियन हो है, डरेको क्रिस्चियन। बर्ड भनेको डरेको होइन, बर्ड भनेको डरेको पनि हुनुहुन्छ। डरेको ख्रिस्ट भक्त हुनु होइन, तर नवजीवन पाएको, नव सृष्टि भएको ख्रिस्ट भक्त हुन हामीको लागि यो तरिकाको बत्तिसमा चाहिँ हामी कहाँ पाउँछौँ भन्दाखेरि जब चाहिँ हामीहरू प्रभु यीशु ख्रिस्ट हाम्रो जुन मुक्तिदाता हुनुहुन्छ, हाम्रो भलो गोठालो हुनुहुन्छ, हाम्रो मुक्तिदाता, त्राणकर्ता, चङ्गाइदाता हाम्रो हुनुहुन्छ, उहाँमा हामीहरू पूर्ण रूपमा अनुसरण गर्छौँ। आफ्नो क्रुसलाई आफै बोकेर उहाँमा अनुसरण गर्छौँ, आफूलाई त्यागेर उहाँलाई हामीहरू अपनाउँछौँ। नयाँ व्यक्ति भएर भनेदेखि हामीहरूको पूर्ण जन्म भएको हुन्छ। नवजन्ममा हामीले बत्तिसमा ग्रहण गरेका हुन्छौँ अनि हामी सबै नव सृष्टि भएका हुन्छौँ। यो चाहिँ दोस्रो प्रकारको बत्तिसमा। अनि तेस्रो प्रकारको बत्तिसमा चाहिँ के भन्छ भनेदेखि ब्याप्टिजम अफ रेभलेसन। रेभलेसन भनेको प्रकाशमान हुनु, प्रकटन हुनु, प्रकटन गर्नु, प्रकाशमान हुनु। यो चाहिँ कसरी भन्दाखेरि चाहिँ तपाईँ र म चुनेका छौँ प्रभुको आफ्नो पवित्र इच्छामा बत्तिसमा संस्कारद्वारा प्रभु परमेश्वरलाई हामीले आफ्नो जीवनमा ग्रहण गरेका छौँ। के को निम्ति? उहाँले दिनुभएको यो विश्वासको जडको साक्षी बन्न, सुसमाचारको साक्षी बन्न हामीहरू सबैलाई प्रभुले चुन्नुभएको। यो सुसमाचार प्रभुबाट हामीले जुन जीवनदायी वचनहरू, जीवनदायी यो कृपाहरू हामीले पाएका छौँ, केवल हामीले आफ्नो जीवनमा मात्र सीमित राखेर होइन, तर अरू कहाँ बाँड्ने निम्ति पनि। यसै कारणले गर्दा पहिले उहिले दूर देशबाट, फरेन कन्ट्रीबाट कति दुःख गरेर है मिसनेरी फादर सिस्टरहरू आए। यहाँ धेरै दुःख कष्टहरू गरे। के को निम्ति? उनीहरूलाई के को दरकार? मर्डर टेरेजरलाई हेर्नु, उहाँले सम्पूर्ण सबै कुराको व्यवस्था थियो, सबै कुराको उहाँलाई कुनै कुराको खाँचो थिएन। ती सबैलाई त्यागेर ती तल है डाउन ट्रोडन है मान्छेहरू कहाँ, लाचार भएको मान्छे कहाँ उनीहरूसँगै जिउन के दरकार थियो? के खाँचो? अनि उहाँले यो गर्यो। यो गर्दाखेरि उहाँले यो सम्झेर गरेन कि मैले यो गरेँ भनेदेखि सारा संसारले मलाई मान्छ, धन्य भन्छन्, मलाई महान व्यक्ति भनेर मलाई पुज्छ भनेर उहाँले कहिले पनि यो भावना गर्नुभयो। उहाँले यी सबै तुच्छभन्दा तुच्छहरूलाई स्याहार्नुभयो, आफ्नै मन मर्यादामा उनीहरूलाई अगुवाई गर्नुभयो। के को निम्ति? उहाँलाई प्रश्न पनि गर्यो है, न्युज एडिटरहरूले उहाँलाई प्रश्न गर्यो, यो सबै किन गर्नुभएको छ?
यो कन्भर्ट गर्नुको लागि यिनीहरूलाई क्रिस्चियन बनाउनुको लागि भन्दाखेरि मदर टेरेसाले के भन्नु? नो, है, म जे गर्दैछु त्यो प्रभुको प्रेम बाँड्नुको लागि। Just want to share love of God. That's only. त्यो मात्रै हो। त्यही गर्नुको लागि म यसरी गरिरहेको छु। किन? किनभने I can see the face of Jesus in each these downtrodden people. यो लाचार भएको व्यक्तिको प्रत्येकको अनुहारमा म के देख्छु? प्रभुको अनुहार देख्छु। मैले यिनीहरूलाई सेवा पुर्याउनु नै परमेश्वरलाई सेवा पुर्याउनु, यो सेवा पुर्याउनु मात्रै भनेर उहाँ यहाँबाट प्रकाशमान हुन्छ, प्रकटन हुन्छ। हामीले मानिल्याएको प्रभु परमेश्वरले आफ्नो पवित्र योजना हामीलाई वरदान स्वरूप दिनुभएको विश्वासको चिन्ह, विश्वासको त्यो शक्ति, त्यो ज्योति यहाँबाट हामीले पाउँछ। तपाईँ र मलाई पनि परमेश्वरले चिन्नुभएको छ। बत्तिसमा संस्कारद्वारा यी सबैको हाम्रो मदर टेरेसा जस्तै साक्षी दिनको निम्ति, संसारमा प्रकाशमान हुनको निम्ति, प्रभुको प्रेम, अनुग्रह, कृपा प्रदानमा, दयामा हामी प्रकाशमान प्रज्वलित हुनको निम्ति हामी सबै नै चुनिएका हौँ भने यो बत्तिसमा अर्थले हामीलाई यो बताउनुहुन्छ, है। यही कारणले गर्दा यसलाई यो प्रकारको बत्तिसमालाई के भनिन्छ? ब्याप्टिजम अफ रेभलेसन भनेर भनिन्छ। प्रकाशमा प्रकटन, जुन हामीले विश्वासमा आएको छौँ, विश्वासबाट परमेश्वरको कृपा प्रदानहरू हामीले धेरै रूपमा, व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, मण्डलीको रूपमा हामीले पाएका छौँ। ती सबैलाई चाहिँ हामीले आफूमा सीमित राख्नु होइन र अरूकहाँ बाँड्नुको निम्ति हामी बोलाएका हौँ, हामी चुनिएका हौँ भनेर हामीलाई यो प्रकारको बत्तिसमाले हामीलाई बताउनुहुन्छ। प्रभु क्रिस्टले पनि जोर्डन नदीमा गएर जोर्डन बत्तिसको बाहुलीबाट बत्तिसमा ग्रहण गरे। बत्तिसमा ग्रहण गर्नु किन उहाँलाई आवश्यक थियो? थिएन। उहाँ त स्वयं परमेश्वर हुनुहुन्थ्यो र पनि उहाँले गएर जोर्डन बत्तिसको बाहुलीबाट जोर्डन नदीमा बत्तिसमा ग्रहण गरे। किन भनेदेखि यसको साँचो अर्थ, महत्त्व अनि धर्म विधिको यो मिठास उहाँले हामी सबैलाई बुझाउनुको निम्ति यी सबै गरे। अनि उहाँले भन्नुभयो, अहिले यस्तै होस्, जोन बत्तिसले अब तपाईँ त स्वयं क्रिस्ट परमेश्वर हुनुहुन्छ, मबाट बत्तिसमा लिनु यो हुनु सक्दैन भन्दाखेरि अहिले यस्तै होस् भनेर भन्दाखेरि हामीहरू पनि जब हाम्रो धर्म मण्डलीको शिक्षा अनुसार, सिद्धान्त अनुसार धर्म मण्डलीले सिकाएको विधिलाई विश्वास रूपमा भक्तिपूर्ण हृदय लिएर हामी ग्रहण गर्छौँ भनेदेखि हामी नयाँ व्यक्ति हुन्छौँ, नयाँ सृष्टि भएका हुन्छौँ। प्रत्येक संस्कारद्वारा हामीहरू नयाँ व्यक्ति भएका हुन्छौँ। यही गर्नुको लागि, यही अनुभव दिलाउनुको लागि धर्म हामीलाई बारम्बार यो विभिन्न संस्कारहरूमा हामीलाई बोलाइरहनु हुन्छ। हामीलाई ग्रहण गर्नको निम्ति, हामीलाई अभिषिक्त हुनको निम्ति उहाँले निमन्त्रणा गरिरहनु भएको छ। हामीलाई धेरै धेरै अवसरहरू, पवित्र अवसरहरू, प्रवचनहरू हामीलाई धर्म मण्डली मार्फत परमेश्वरले दिइरहनु भएको छ। अनि जब प्रभु श्री क्रिस्ट पनि जोर्डन नदीमा बत्तिसमा ग्रहण गर्दाखेरि त्यहाँ तीनवटा महत्त्वपूर्ण घटना घट्यो। त्यो अति महत्त्वपूर्ण छ, अर्थपूर्ण छ हाम्रो जीवनमा। हामी बत्तिसमा संस्कार ग्रहण गरेर के भयो होला? हामी कतिजना त बालक रूपमा, होइन, नानी छँदा नै हामीले बत्तिसमा ग्रहण गर्यौँ। तर नानीले अनुभव नगरे तापनि उस नानीको आमा बाउले, धर्म माता पिताले अनुभव गर्नुपर्ने कुरा हो। अनि यही अनुभवमा, यही विश्वासमा त्यो नानीलाई हुर्काउनु, बढाउनु, मण्डलीको शिक्षामा अघि बढाउनु माता पिता, धर्म माता पिता कर्तव्य हो। यहाँ सुनिन्छ यी सबै गर्नुपर्छ, तपाईँको जिम्मामा राखिँदैछ। माता पिता, धर्म माता पिता, के तपाईँले यो गर्न तयार हुन्छ? यो कर्तव्य पालन गर्न तयार हुन्छ भन्दाखेरि धर्म माता पिताले भन्छ हामी तयार छौँ, हामी गर्छौँ। तर पछिबाट हुर्कँदै बढ्दै गएपछि
त्यो वचन दिए अनुसार गर्छौँ? यहाँ सोच्ने कुरा छन्। र 3वटा महत्त्वपूर्ण घटना घटेका थिए भन्दाखेरि पहिलो चाहिँ के भयो? प्रभु यीशु ख्रीष्टले जर्डन नदीमा बप्तिस्मा ग्रहण गर्दाखेरि के भयो? पहिलो घटना के घट्यो? स्वर्ग उफ्रियो, आकाश फाट्यो, स्वर्ग उफ्रियो। अनि यसको अर्थ हुन्छ कि अब प्रभु परमेश्वर हामीदेखि टाढोमाथि आकाशमाथि छैन। हामीसँगै रहनको निम्ति, हामी सबैलाई दुःख सुखमा सहभागी बन्न, हामी सबैलाई पापको यो दासत्वदेखि, यो दलदलदेखि छुटकारा दिन उहाँ हाम्रो माझमा आउनु दिएको छ भन्ने यो दर्शाउँछ। अनि पवित्र आत्मा ओर्लनु भएको दूतको रूपमा उत्पत्ति ग्रन्थमा हामीले पाउँदछौँ है, पहिलो अध्यायमा हामीले पाउँदछौँ। जबकि परमेश्वरले संसारको सबै वस्तुहरू, जीवजन्तुहरू, सबै थोकहरू सृष्टि गर्नुभन्दा अगाडि के थिए? यो संसारमा पानी पानीले भरिएको थियो। त्यो पानीमाथि प्रभुको वचन अनुसार ग्रन्थमा हामी पाउँछौँ परमेश्वरको आत्मा के गरिरहेको थियो? डुलिरहेको थियो। अनि त्यो उत्पत्ति ग्रन्थमा हामी पाउँछौँ। अनि जब पवित्र आत्मा आउनुभयो, यसले के दर्शाउँछ? पवित्र आत्मा आएपछि परमेश्वरको पवित्र आत्माको शक्ति, कृपा, वरदान अनि उहाँको ईश्वरीय वरदान, ज्ञान, बुद्धि, विवेक, साहस इत्यादि, यसले हामीले जब परिपूर्ण हुन्छौँ भनेदेखि अवश्य हामीले अर्कै व्यक्ति हुन्छ। हामी जैसे थियो हुँदैनौँ। हामी पश्चात्को त्यो बप्तिस्मा मात्र ग्रहण गरेको त्यहीमा नै सीमित रहेको ख्रीष्टभक्त हुँदैनौँ। जब हामी पवित्र आत्माको सद्वरदान शक्तिले अभिषिक्त हुन्छौँ भनेदेखि हामीले नयाँ सृष्टि भएका हुन्छौँ, नयाँ व्यक्ति हुन्छौँ। अनि यसले के दर्शाउँछ? हामीले परमेश्वरबाट शक्ति पाउँछौँ। अनि प्रभु यीशु ख्रीष्टले पनि त्यो बप्तिस्मा संस्कारद्वारा पवित्र आत्मा ढुकुर रूपमा उहाँमाथि पूर्ण भएर तबदेखि चाहिँ उहाँले ठोस मिश्रण उहाँले सुरु गर्नुभयो। परमेश्वरको आत्माको शक्तिमा, अनुग्रहमा, ज्ञानमा अनि वरदानमा उहाँले आफ्नो ठोस काम चाहिँ त्यहाँदेखि सुरु गर्नु। पहिले जन्मेदेखि सानैदेखि होइन, त्यो चाहिँ हामीले कहाँ पाउँछौँ? संस्कारको रूपमा ढिलकरण संस्कारमा हामीले पाउँछौँ। यो अनुभव गर्छौँ। यो कृपा वरदान हामीलाई पनि धर्म मन्दिरले दिनुहुन्छ। संस्कारीय रूपमा, धर्मविधिको रूपमा ढिलकरण संस्कारमा हाम्रो मिशन पुरा गर्नको लागि परमेश्वरको सत्यको कुराले ज्ञानले परिपूर्ण हुनु। अनि अर्को घटना घट्यो कि स्वर्गबाट पानी, यी हुन् मेरा प्रिय पुत्र, यिनमा म अति प्रसन्न छु। तपाईँलाई मैले पनि पुरोहितको बाहुलीबाट जन्मदेखि होस् या जन्मिसके पश्चात होस्, आजभन्दा 20 वर्ष पुगेको होस्, 50 वर्ष पुगेको होस्, चाहे 100 वर्ष पुगेको होस्, बप्तिस्मा ग्रहण गरेको, के हामी निर्धक्कसँग भन्न सक्छौँ कि हामी बप्तिस्मा संस्कारद्वारा हामीले जुन परमेश्वरलाई मानिलिएका छौँ, विश्वास गरेका छौँ, उहाँ प्रसन्न हुनुहुन्छ भनेर हामीले के भन्न सक्छौँ? परमेश्वरले पनि हामीहरूलाई औलाएर भन्न सकेको छ, यी हुन् मेरा प्रिय पुत्र पुत्री, यिनमा म अति प्रसन्न छु भनेर भन्न सकेको छ। हेर्नुहोस्, यो पवित्र संस्कार हेर्दामा, बुझ्दामा, भन्नुमा, सोचाइमा कति सिम्पल छ साथीका, गहिरो रूपमा सोचेर ल्यायो भनेदेखि कति गहकिलो छ, कति अर्थपूर्ण छ, महत्त्वपूर्ण छ। यसर्थ आउँ ख्रीष्टभक्तगण, आज हामीहरू यसरी यो 9 दिनको प्रार्थना सन्त जेभियरको नाममा हामीहरू गरिरहेका छौँ। उहाँले पनि केवल पश्चात बप्तिस्मा है
नवजन्मको बत्तिसमामा मात्र उहाँ सम्पूर्ण रूपमा डुबेर होइन, तर अवस्था नवजन्म अनि रेभोल्युसन प्रकाशमानको त्यो बत्तिसमाले परिपूर्ण भएको कारणले गर्दा दूर देशबाट हाम्रो देशमा आइकन धेरै कठिनाइहरूको सामना गर्दै धेरै प्रकारको चुनौतीहरू आफ्नो जीवनमा ग्रहण गर्दै प्रभुको विश्वासलाई हामी ग्रहण बाँड्यौँ। हाम्रो देशमा हाम्रो कतिपय जनहरूलाई बाँड्दाखेरि आज हामीले पनि परमेश्वरलाई चिन्न सकेका छौँ, जान्न सकेका छौँ, बुझ्न सकेका छौँ, उहाँलाई ग्रहण गर्न सकेका छौँ। भनेदेखि यो सबै कृपा वरदान सन्त फ्रान्सिस जेभियरको मध्यस्थतामा हामीलाई परमेश्वरले दिनुभएकोमा परमेश्वरलाई धन्यवाद टक्राउँदै सन्त जेभियरको मध्यस्थतामा हामी प्रार्थना गरौँ। हामीले बत्तिसमा संस्कारद्वारा परमेश्वरप्रति ख्रिस्टीय विश्वासको जुन अर्थ, महत्त्व अनि जुन कृपा वरदान हामीले पाएका छौँ, ती सबैलाई केवल हाम्रो आफ्नो जीवनमा परिवारमा मात्र सीमित राख्नु होइन, तर अरू कहाँ पनि उहाँ जस्तै बाँड्न सकौँ भने आज सन्त जेभियरको मध्यस्थतामा परमेश्वरमा हामीहरू यही कृपा मागौँ, यही प्रार्थना गरौँ। आमेन। प्रेज द लर्ड। Praise the Lord.
Dear प्रिय फ्रान्सिस जेभियर म तपाईसित एकचित्त भई प्रतापी परमेश्वरको आराधना गर्दछु। यस जीवनमा तपाईले उहाँबाट यस्ता आश्चर्य कृपादान यी स्वर्गमा यस्तो महिमा पाउनु भएकोमा म हर्ष मान्दछु अनि उनी ईश्वरलाई धन्यवाद चढाउँदछु। ईश्वरको सामु शक्तिशाली भई तपाईँ मेरो खातिर शुद्ध जीवन अनि पवित्र मरणको कृपा मागिदिनुहोस्। आज तपाईँको सामु म यो विशेष अर्घ चढाउँदछु। यो कृपादान तपाईँले मलाई मिलाइदिनुहुन्छ भने म पुरा आशा राख्दछु। तर मैले मागेको कृपादानबाट कतै ईश्वरको बढाइ या मेरो आफ्नो मलाई नहुने भए परमेश्वरको गुप्त विचार अनुसार उहाँलाई मनपर्दो अनि मलाई चाहिँदो दान कृपापूर्वक मागिदिनुहोस्। आमेन। हे हाम्रा पिता Maria